pasando. बिहान 5 बजे उठेर हेर्दाखेरि 4:50 हेर्दा रुन थियो आशा जाते यो ब्रिज यो इरानी हस्पिटल दुबईको इरानी हस्पिटलको ब्रिज क्रस गर्नु पर्दा ड्युटी जाँदाखेरि सातो उठ्थ्यो म चाहिँ एक्सर्साइज गरौँ भन्थेँ तर कहिले मान्दै होइन यो पनि लिफ्ट ऊ चाहिँ जहिले यो भित्रको यहाँभित्र लिफ्ट छ यो लिफ्टबाट मात्रै जाउँ भन्ने ऊ चाहिँ खालि यहाँनिर म चाहिँ जहिले पनि यता आएर जाउँ भन्थेँ तर डल्ली कहिले मान्ने होइन यता आएर जाउँ भन्दा ऊ चाहिँ खालि लिफ्टबाट जाने थियो डल्ली ओह्रालो ओह्रालो लानु पऱ्यो यहाँनिर माथि माथि हेरेर हिँड्ने माथि हेरेर हिँड्ने माथि यस्तो नि मैले त शान्त सुन्ने धेरै पैसा खाएको ल ल ल
पैसा खाने पनि आइपुगे जस्तो छ। खाली पत आउँदैन रहेछ। यहाँबाट हिँड्दै गएपछि डल्लेको गाडी आउँथ्यो त्यहाँनिर, बिहान 4:50 हिँड्नु पर्थ्यो, डल्ले रुनै खोज्थ्यो। त्यो गाडी यहीँ आउँथ्यो। यहीँ मेरो आउँथ्यो त्यो गाडी यहाँ, अनि त्यो मोटी चाहिँ यहाँबाट बिहानै 4:50 गाडी चढेर ड्युटी जान्थ्यो।